नेवार समुदायले वर्ष दिनकै सुरुवात गर्ने चाडको रूपमा गथामुग पर्वलाई लिने गर्दछ रोपाइसके लगत्तै आउने पहिलो चाड गथामुगलाई नेवार समुदायले भव्य स्वागतका साथ मनाउने गर्दछन् यस दिन घर लिपोत सरसफाई गरी नुहाई चोखो चोखोनितो गरी पूजाआजा गरिन्छ भूतप्रेत जस्ता नराम्रो तत्त्वलाई पन्छाई घर बाहिर दोबाटो चौबाटोमा फालिने दिनको रूपमा गथामुगलाई लिइन्छ गथामुगका दिन दोबाटो चौबाटोमा नर्कट छ्वाली आदिबाट बनाइएका त्रिशक्ति त्रिपद सम्बर भैरवको प्रतिमूर्ति बनाइएको हुन्छ यस दिन भूतप्रेत पन्छाउन माटोको भाँडोमा काँचो मासु रगत राँगाको फोक्सो चिउराको ढुटो लसुन लगायतका परिकार बनाई भूत पछाउने गरिन्छ यसबेला सपरिवार बसी भोज खाने चलन रहेको छ घरभित्र परार लगायत सुगन्धित धुपबत्ती बाली धुवाउँदै प्रेत पन्छाउने गरिन्छ यसो गर्नाले वर्षभरि खराब तत्त्वले नसताउने तथा परिवार सुख हुने निरोगी हुने जनविश्वास रहेको छ यसरी सबैतिरबाट पन्छाइएको तत्त्वलाई टोलवासीको सदा सुख रहोस् भनी नर्कट छ्वालीद्वारा बनाइएको मूर्तिलाई तानेर लगि खोलामा सेलाउने चलन छ कुनै ठाउँमा भने बोकेर लैजाने र निश्चित स्थानमा पुर्याई बाल्ने चलन रहेको छ यस दिन फलामलाई निकै महत्व दिएको पाइन्छ कथामुगका दिन फलाम तथा धातुको औँठी लगाउने र घरको ढोकामा फलामको त्रिखुट्टे परेको किला ठोक्ने चलन रहेको छ महिलाहरू यस दिन हातमा मेहेन्दी लगाउने गर्दछन् गथामुगका दिन जप ध्यान गरे ठुलो फल पाउने विश्वास रहेको छ चाडका दिन ओम शान्ति जय नेपाल भनी बाटो बाटोमा जगत माग्ने पनि चलन रहेको छ सिठी नख पर्वपछि बन्द भएका बाजागाजा पनि यसै चाडदेखि बाहिरिने गर्दछन् एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट